धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार, तपाईँको सुस्वास्थ्य समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। आज म जीवनशैलीको कुरा गर्छु तपाईँसँग। विवाहपछि मान्छे मोटाउने कारणहरू लिएर आएको छु आज। त्यसो त मैले यो भिडियो अलिकति अगाडि 5-7 महिना अगाडि नै तयार पारेको हुँ, तर कमेन्ट बक्समा नयाँ साथीहरूले लेख्नु भएको कारणले गर्दाखेरि आज मैले यो भिडियो तयार पार्दैछु। विवाहपछि मान्छे मोटाउने 6 रोचक कारणहरू बताउनेछु यो भिडियोमा। खास गरी पुरुषहरूको तुलनामा महिलाहरू अधिक मोटाउँछन् विवाहपछि। धेरै मानिसहरू विवाहका लागि मोटाउने र दुब्लाउने गर्छन्। अहिले चाहिँ सहरी सभ्यतालाई हेर्ने हो भने अहिले चाहिँ बिहे हुँदैछ भनेपछि 6 महिना अगाडिबाट शरीरलाई कसरी हुन्छ फिटनेस बनाउनका लागि एकदमै ख्याल गर्ने बानी हुन्छ। बिहेमा आकर्षक देखिन, शरीरलाई सन्तुलनमा ल्याउन धेरैले निकै मेहनत गर्छन्, तर विवाहपछि भने मानिसहरू शरीरको फिटनेसमा वास्ता गर्दैनन्। त्यसैले पनि अधिकांश मानिस विवाह पश्चात अस्वाभाविक रूपमा मोटाउने गर्छन्। यो सबैको साझा उत्तर भयो, तर यी उत्तर बाहेक म प्रमुख 6 कारणहरू तपाईँलाई बताउन गएको छु जुन कारणले गर्दा मान्छेहरू विवाहपछि मोटाउँछ। के हुन् त 1, 2, 3, 4, 5 गरेर म बताउँछु। भिडियो अन्तसम्म हेर्नुहोला। तपाईँलाई भिडियो मन पऱ्यो भने 1 लाइक र 1 सेयर त जरुर हुनेछ। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिक रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। र आज मात्रै पहिलो पटक मेरो च्यानलको यो भिडियो हेर्ने मित्रलाई अपार प्रेम र हार्दिक धन्यवादसहित हार्दिक स्वागत गर्न चाहन्छु। जसले मेरा भिडियोहरू नियमित हेर्नुहुन्छ उहाँहरूलाई त मेरो कृतज्ञता र प्रेम सधैँ छ। नम्बर 1, सबैभन्दा पहिलो नम्बरमा व्यायाम नहुनु। विवाह अघि शरीरलाई सन्तुलनमा ल्याउन व्यायाम गर्नेहरू विवाहपछि भने शारीरिक बनावट जस्तो डाइटिङ र फिटनेसमा ध्यान दिँदैन, जसका कारण मान्छे विवाह पछाडि मोटाउँछ। पहिलो नम्बरमा होइन, व्यायाम गर्दै गर्दैन। विवाह अगाडि चाहिँ शरीर बनाउन फिटनेसका लागि मान्छेहरू बहुत मेहनत गरिरहेको हुन्छ। अब बिहे भइहाल्यो, किन बेकार शरीर फिट राख्नु पऱ्यो, पत्याउनेले पत्याइहाल्यो, किन गर्नु, मान्छेहरू यस्तो सोच्छ। होइन, छोरी मान्छेहरू पनि अब पत्याउनेले पत्याइहाल्यो के अरे, अब किन फिटनेस राख्नु पऱ्यो त नि, खाइन्छ मन लागो खाइन्छ, मजाले सुतिन्छ, मान्छे यसरी सोच्छ। होइन, विवाह मानौ उसको विवाह गर्नु नै अन्तिम उद्देश्य हो, विवाह पछाडि उसको कुनै लक्ष्य नै छैन। जसो गरी अब उसले सरल रूपमा सहजीकरण रूपमा उत्तर दिन्छ, जसको कारणले मान्छे मोटाउँछ। त्यसैले यो व्यायामलाई निरन्तरता दिन आवश्यक छ पहिलो कुरा। होइन, यो कारणले मान्छे मोटाउँछ एक नम्बर। दोस्रो नम्बर, ढिलो विवाह। मानिस मोटाउने उमेर भनेको औसतमा 30 वर्षपछि सुरु हुन्छ, र आजकल धेरै मानिस सेटल भएपछि वा 30 वर्षको हाराहारीमा विवाह गर्ने गर्छन्। बुझ्नुभयो नि तपाईँले? होइन, अब सबभन्दा पहिले चाहिँ अब 14, 15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्ष पुगेपछि अब बिहे गर्ने उमेर भयो भनेर बाबाआमाले बिहे गरिदिन्थे। अब अहिलेसम्म त्यस्तो छैन, पहिला सेटल हुने अनि मात्रै बिहे गर्ने। अब सेटल हुँदाखेरि कति समय लाग्छ? अब 28-30 वर्ष भइहालिन्छ। जबकि 30 वर्षको उमेरपछि हाम्रो शरीरमा मेटाबोलिजमको रेट भनेको मेटाबोलिजमको मात्रा कम हुन गएर तौल बढ्न थाल्छ। त्यो कारणले गर्दाखेरि पनि मान्छे मोटाउँछ। अब विवाह ढिलो हुन्छ, अब सेटल गर्ने बहानामा आफूलाई, अनि के हुन्छ, शरीरमा मेटाबोलिजमको मात्रा कम हुन्छ र मान्छे मोटाउँछ। यो एउटा कारणले पनि मान्छेको शरीर फर्स्ट आउँछ। होइन, अब नम्बर 3, हार्मोनल परिवर्तन, हार्मोनको कारणले। विवाहपछि मानिसको दैनिकी र जीवनशैली साँच्चिकै परिवर्तन हुन्छ, जसले शरीरमा थुप्रै हार्मोनल परिवर्तनहरू हुन्छ। यो कारणले पनि मान्छे मोटाउँछ। शरीरमा हार्मोनको मात्रा घटबढ हुन्छ, शारीरिक संसर्ग हुन्छ, सहवास हुन्छ, होइन, अब खानपान पनि समयमा हुन्छ। होइन, अब यो कारणले पनि मान्छे मोटाइरहेको हुन्छ। यो हार्मोनको घटबढीको कारणले पनि मान्छे फस्टाइरहेको हुन्छ, खास गरी अझ स्त्रीमा त धेरै प्रभाव देखिन्छ यसको। अब नम्बर 4, अनिन्द्रा। विवाहपछि मानिस मोटाउनुको अर्को प्रमुख कारण भनेको अनिन्द्रा हो। विवाहपछि मानिस निकै व्यस्त हुने भएकाले पर्याप्त निद्रा हुन पाउँदैन। स्वास्थ्य विज्ञानका अनुसार पनि नियमित कम्तीमा पनि 6 घन्टा भन्दा कम सुत्ने मानिसको शरीरमा मेटाबोलिजम कम हुन्छ, जसको कारणले गर्दा ऊ मोटाउँछ। अनिन्द्राले पनि मान्छे मोटो हुन्छ है। मान्छेलाई पहिले कस्तो बानी थियो भने, तपाईँलाई याद छ, धेरै मित्रलाई थाहा छ, पहिला मोटो घाटो, होइन, यत्रो पेट भएको मान्छे होइन भयो भने ओहो कस्तो मान्छे त, खाइलाग्दो मान्छे भन्ने चलन थियो। अब अहिले त्यस्तो छैन, मोटो कस्तो रोगी मान्छे, कोही मान्छे मोटो मान्छे आयो भने कस्तो रोगी मान्छे, कस्तो अनफिट मान्छे, किनभने समयले यतातिर ल्यायो नि त। मोटो मान्छे भने त्यो रोगी
अनिन्द्रा यस्ता थुप्रै समस्याले झेलिएको मान्छे भन्ने बुझिने भयो नि त। हो, यो कारणले गर्दा धेरै कुरा ख्याल गर्न जरुरी छ। समयअनुसार परिवर्तन यसरी हुँदै आइरहेको छ कि। त्यसैले यो अनिन्द्राको कारणले गर्दा अब कस्तो हुन्छ भने विवाह पछाडि अब बिहे अगाडि त एउटा कल्पना हुन्छ, हो विवाह गरेपछि त मेरो जीवनमा त बहार आउँछ होइन। खास गरी अझ छोरी मान्छेको त बिहे भएर जुन पुरुषसँग विवाह गरिन्छ उसले नै मेरा सम्पूर्ण रहरहरू पुरा गर्छ, अपुरा भएका रहरहरू मेरा सपनाहरूलाई फलाउँछ फुलाउँछ भनेर कल्पना गरिन्छ होइन। अब के हुन्छ, छोरो मान्छे पुरुष मान्छे के हुन्छ, विवाह पछाडिको जिम्मेवारी आफ्नो मात्रै भएन, श्रीमतीप्रतिको जिम्मेवारी होइन, उत्तरदायित्व पनि वहन गर्नु पऱ्यो, बाबुआमाप्रतिको उत्तरदायित्व वहन गर्नु पऱ्यो, आफ्नो करियरलाई सँगै अगाडि लैजानु पऱ्यो होइन, टेन्सन होइन, अनि जसले गर्दाखेरि पर्याप्त निदाउन पाइँदैन, त्यो कारणले गर्दाखेरि मान्छे मोटाउन पुग्छ। अनिन्द्राको कारणले पनि मान्छे मोटाउँछ। त्यसैले कम्तीमा पनि 6 घन्टा अनिवार्य सुत्नुपर्छ। अर्को नम्बरमा मेरो समाधानी मित्र, तनाव बढ्नु। विवाहपछि मान्छेहरू निकै ठुलो सपना देखेका हुन्छन् तर सपना अनुसारको वातावरण विपरीत हुनाले अथवा विवाहितहरूले पाउँदैनन्, विवाहिताहरूले प्राप्त गर्दैनन्, जसको कारण निकै ठुलो तनाव निम्त्रन्छ। तनावमा भएका मान्छेहरू भोका हुन्छन् अनि असन्तुलित खानपान गर्छन्। त्यो कारणले गर्दाखेरि तनावको कारणले पनि मान्छे धेरै मोटाउँछ। तनाव भयो भने समयमा खाँदैन, एक नम्बरमा होइन, शरीरमा ग्यासको मात्रा बढ्ने भयो, पेट त्यसै फुल्ने भयो। एउटा कुरा, तनावको कारणले गर्दाखेरि मान्छे समयमा खाएन होइन, ग्याप भयो, ग्याप भएपछि भोको पेटमा एकैपटक धेरै खायो होइन, धेरै खाने बित्तिकै फेरि मोटायो। अब त्यहाँनिर के कुरा आइपुग्यो, फेरि ब्यालेन्स डाइटको कुरा आयो होइन। तनावले पनि मान्छेको जीवनमा धेरै खालको प्रभाव जमाउँछ कि। त्यसैले मेरो समाधानी मित्र, तनावमुक्त रहनुपर्छ भन्ने कुरा। विवाहपछि अब खास गरी अझ छोरी मान्छेको चाहिँ के हुन्छ भने विवाहपछि त मेरो मैले काम के अरे आमा बाबुको साथमा रहँदा भन्दा धेरै नै परिवर्तन हुन्छ, धेरै नै फरक हुन्छ, मेरो जीवनमा कायापलटै हुन्छ भन्ने सपना देखेका हुन्छन्। धेरै खालका सपनाहरू देखेका हुन्छन् महिलाहरूले, स्त्रीहरूले, तर विवाहपछि सोचे जस्तो नहुँदाखेरि धेरै नै तनाव हुन्छ। सोचे जस्तो हुँदैन किनभने नयाँ घर, नयाँ परिवार, नयाँ मान्छेसँग एडजस्ट हुन जान अथवा उसको घर परिवारसँग घुलमिल भएर उसका कमजोरीहरूलाई आफ्नो कमजोरी स्वीकारेर त्यो कुरालाई झेलेर अगाडि जाँदाखेरि त समस्या तनाव त सिर्जना हुन्छ होइन। त्यो कारणले पनि मान्छे मोटाइरहेको हुन्छ। अब अर्को नम्बरमा अन्य कारणहरू छैटौँ नम्बरमा, विवाहपछि मानिसहरू धुमधाम भेटघाटमा निकै समय खर्च गर्छन्, आफन्तसँग होइन धुमधामसँग मजाले घुम्ने खाने होइन, यो विशेष गरी अलिकति सम्भ्रान्त वर्गमा अलिकति हुने खाने वर्गहरूमा यो बढिरहने गर्छ। घुम्ने खाने, घुम्ने डुल्ने होइन, भेटघाटमा आफन्त भेटघाट हुन्छ होइन, साथीभाइ आफन्तमा गइरहने बोलाइरहने भएकाले पनि अनेकौँ परिकारहरू खाइरहन्छ होइन, खानुपर्ने बाध्यता भइहाल्छ। खास गरी भेटघाट ग्यादरिङ भनेपछि अहिले त झन् घर बाहिरको खाना खाने चलन हुन्छ। आज कहाँ जाने, फलानु रेस्टुरेन्ट जाने होइन, फलानुले साथीले बोलाएको छ, फलानु आफन्तले फलानु रेस्टुरेन्टमा खाना खान बोलाएको छ होइन, यो घर बाहिरको खाना खाने चलन एकदमै बढेको छ। रेस्टुरा थकाली अन्य ठाउँको खानपिन बढी हुन्छ अहिले, र बाहिरको खाना भन्ना साथ क्यालोरीको मात्रा अधिक हुन्छ, र अनि अधिक खानपान पनि हुने भएको कारणले गर्दा मान्छे मोटाउनु, शरीरको तौल बढ्नु स्वाभाविक हो। यी यावत कारणले पनि मान्छे मोटाइरहेको हुन्छ। त्यसैले आफ्नो जीवनलाई सन्तुलित बनाइराख्नका लागि एकदमै ख्याल गर्नुपर्छ। र खास गरी अब यो एउटा कुरा भनिहालौँ, नरिसाउनुहोस्, खास गरी विवाहपछि महिलाहरूले चाहिँ के भने हुन्छन् भने, मैले अघि पनि भने, ए मेरो बिहे भइसक्यो, मन पराउने मान्छेले मन पराइसक्यो, ल्याउने मान्छेले ल्याइसक्यो, बिहे हुनु भइसक्यो, अब मैले किन ख्याल गर्नु पऱ्यो, मन पराएर ल्याउनु ल्याइसकेपछि अब मैले किन ख्याल गर्नु, मान्छे यसरी सहज रूपमा मानु अब विवाहपछि उसका कुनै पनि सपना छैनन्, सम्पूर्ण सपनाहरू पुरा गरे, उसको जीवन सक्यो जस्तो गरी उत्तर दिन्छन् महिलाहरू। होइन, तपाईँले ख्याल गर्न जरुरी छ। तपाईँ विवाहपछि ख्याल गर्नुहुन्न, विवाह पछाडि जस्तै राम्री हुनुहुन्थ्यो नि, जस्तो फिट बडी थियो नि, हो त्यो बडीलाई मेन्टेन गरिराख्नुहोस्, तपाईँको श्रीमानसँग तपाईँको सम्बन्ध विच्छेद हुँदैन। आफ्नो आकर्षक शरीरलाई तपाईँले होल्ड गरिराख्नुहोस् है। विवाह पछाडि तपाईँ समयमा सुत्नुहुन्न, समयमा उठ्नुहुन्न, समय कति खाने खानपानमा ख्याल गर्नुहुन्न, एउटा जिम्मेवारीले गर्दा भ्याउनुहुन्न, बाध्यता पनि आफ्नो ठाउँमा छ, बाध्यताहरूले पनि थिचेर ल्याउँछन्। यावत कारण श्रीमानलाई ख्याल गर्नुपर्ने, सासु ससुरालाई ख्याल गर्नुपर्ने, घरको सरसफाइ जिम्मेवारी जागिर होला, आफ्नो यावत कारणले गर्दाखेरि तपाईँ भ्याउनुहुन्न, तर
यदि तपाईंमा इच्छा भयो भने जरुर भ्याउनुहुन्छ। इच्छा शक्ति है, इच्छा शक्तिलाई जगाउनुस् र विवाह पछाडिको जीवनलाई पनि विवाह अगाडिको जस्तै गराउन सक्नुहुन्छ। खास गरी तपाईँको शारीरिक बनावटलाई कायम राख्नुहोस् है। यो श्रीमान श्रीमतीको आकर्षण घट्नु भन्नुमा पनि एउटा यो कारणले बहुत ठुलो भूमिका निभाएको छ। त्यसैले विवाहित महिलाहरूले यो कुरामा बहुत ध्यान दिन जरुरी छ आजको समयमा है। यो आकर्षणलाई बनाइराख्नका लागि, आकर्षणलाई कायम राखिराख्न पनि अत्यन्तै जरुरी हुन्छ। त्यसैले मेरो समादरणीय मित्र, यो अनुरोध मैले तपाईँलाई जाँदा जाँदै गरेको छु। विशेष सन्दर्भ यहीँ सकिन्छ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य मेरो जनाउनुहुनेछ। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। सर्वे भवन्तु सुखिनः।